पल शाह जेलबाट नछुट्नुको भित्री कारण यस्तो रहेछ। पलको वकिलले यस्तो भने, अब के हुन्छ? पल शाहको रिहाईको माग गर्दै माइती घरमा प्रदर्शन। आज यही दुई विषयवस्तुको चर्चा गर्नेछौँ दर्शक मिनेरो। भिडियो अन्तिमसम्म हेरेर साइडमा रहेको बेल आइकन थिची मायालु मिडियालाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको को भलो नगर्नुहोला। र तपाईँहरूको दिन आज असुखमय बितोस्। लागौँ अब यहाँबाट। दर्शकहरू, उच्च अदालत पोखराले जबरजस्ती करौडीको आरोप लागेका मोडल एवं अभिनेता पल शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउने तनहुँ र पूर्व नवलपरासी जिल्ला अदालतको आदेशलाई सदर गरेको छ। बिहिबार बहसपछि उच्च अदालत पोखराका न्यायाधीशद्वय श्री धरा कुमारी पुरासैनी र उज्जवल शुल्कको संयुक्त इजालसले तनहुँ र पूर्वी नवलपरासी जिल्ला अदालतको आदेशलाई नै सदर गरेको हो। अभिनेता शाहले साधारण तारिखमा रिहा गर्नका लागि गरेको मागलाई अदालतले अस्वीकार गरेको हो। दर्शकहरू, अब कम्तीमा फैसलासम्म अभिनेता शाह थुनामै रहने भएका छन्। अभिनेता शाह पक्षधरले बाहिर बसेर मुद्दा लड्न पाउने माग गरी उच्च अदालत पोखरामा पुनरावेदन गरेका थिए। आज भएको सुनवाईमा पीडित किशोरीका तर्फबाट उच्च सरकारी वकिलको कार्यालयबाट सरकारी वकिल ईश्वरी प्रसाद ढकालको बहस गरेका थिए भने अभिनेता शाहको तर्फबाट कमला मोहन वागले, भानुभक्त सुवेदी, माधव घिमिरे र जगदीश पाण्डे, मिलन ध्वज शाहीले बहस गरेका थिए। दर्शकहरू, अभिनेता शाह गत फागुन 15 गते पक्राउ परेका थिए। दर्शकहरू, त्यस्तै गरी पल शाहको रिहाईको माग गर्दै माइती घरमा अप्रदर्शन भएको छ। बलात्कार गरेको अभियोगमा पूर्वपक्षका लागि तनहुँ कारागारमा रहेका पल शाहको रिहाईको माग गर्दै माइती घर मण्डलमा विरोध प्रदर्शन भइरहेको छ। दर्शकहरू, हाम्रो टिम नेपालको पहलमा माइती घरमा विरोध प्रदर्शन गरिएको हो। माइती घरमा जम्मा भएका प्रदर्शनकारीहरूले पल शाहलाई रिहाई गर, निर्दोषलाई फसाउन पाइँदैन जस्ता नारा जुलुस लगाएका थिए। दर्शकहरू, त्यस्तै गरी प्रदर्शनकारीहरूले पल शाहलाई फसाउन खोज्ने गिरोह सक्रिय भएको भन्दै उनलाई तत्काल रिहाई गर्न माग गरेका हुन्। बलात्कारको आरोप लगाउने किशोरीले नै आफूमाथि बलात्कार नभएको वकपत्र अदालतमा दिएकी थिइन्। तर उच्च अदालतले उनलाई थुनामै राखेर अनुसन्धान गर्न आदेश दिएको छ। उक्त आदेशपछि उनका शुभचिन्तकहरू पनि एकदमै आक्रोशित भएका हुन्। गायिका समेत रहेकी ती नाबालिग किशोरीले पलमाथि बलात्कार आरोप लगाउँदै नवलपुर र तनहुँ प्रहरीमा उजुरी दिएकी थिइन्। उजुरीपछि छानफिन गर्दै प्रहरीले अदालतमा पेश गरेको थियो। अदालतमा भएको थुनछेक बहसपछि हिरासतमा राख्दै थप अनुसन्धान गर्न जिल्ला अदालतले आदेश दिएको थियो। उक्त आदेशको विरुद्धमा पल उच्च अदालत पुगेका थिए र उनले हिरासत बाहिरै बसेर मुद्दा लड्न दिन माग गरेका थिए। तर उच्च अदालतले थुना मुक्त गर्न अस्वीकार गर्दै मुद्दाको चाँडो किनारा लगाउन र त्यति बेलासम्म हिरासतमै राख्न आदेश दिएको थियो। दर्शकहरू, त्यस्तै गरी पलको रिहाईका लागि भन्दै उनका समर्थकहरूले पनि शनिबारदेखि सशक्त आन्दोलन गर्ने चेतावनी दिएका छन्। दर्शकहरू, बलात्कारको आरोप लगाउने युवतीलाई अरूले प्रयोग गरेर उनलाई फसाउन खोजेको उनीहरूको आरोप छ। दर्शकहरू, यस भिडियो तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ र यसबारे के भन्न चाहनुहुन्छ, सभ्य भाषामा मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला। र यतिखेरसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई न्यानो अभिवादन टक्राउँदै म केही समयको लागि बिदा लिन चाहन्छु। जय देश, जय नेपाल। माइली मिडिया हेर्दै गर्नुहोला। हस्त, धन्यवाद।